आदरणीय दर्शकवृन्द नमस्कार। राष्ट्रिय स्वतन्त्र पार्टीले समानुपातिकतर्फ 57 सिटमध्ये आफ्नो नामावली प्रकाशन गरेको छ र उक्त नामावली सरसर्ती हेर्दाखेरि खस आर्यतर्फको तेस्रो नम्बरमा भएका प्रमोद नेउपाने चाहिँ आफ्नो यो समानुपातिक लिस्टमा छैनन् भने अत्यन्तै दुःखद लाग्दो खबर भनेको यही छ कि एकदम पार्टीप्रति समर्पित भएर लामो समयदेखि सङ्गठनको प्रचार प्रसार लगायतका सम्पूर्ण चुनावी प्रक्रिया रणनीतिक कोणहरूबाट पनि महत्त्वपूर्ण योगदान गर्दै आएका रवि लामिछानेका एकदम विश्वासको पात्रको रूपमा हेरिएका प्रमोद नेउपानेले यो समानुपातिकको लिस्टमा अटाउन असफल भएका छन् र यो असफलता भइसकेपछि सामाजिक सञ्जाल लगायतका विभिन्न मिडियाहरूमा एकदमै न्युजहरू पनि आइरहेको अवस्था छ भने पार्टीलाई पटक पटक सहयोग गरिरहँदा अर्थात् चुनाव प्रचार प्रसार गरिरहँदा विशेष गरी रवि लामिछाने जेलमा परिरहँदा उनी रातभर पनि जेलको छेउछाउ बसेर उनले रिपोर्टिङ गरिरहेका थिए, पार्टीप्रति अहोरात्र खटिरहेका थिए भने यति धेरै योगदान गरेको व्यक्तित्व पनि यो राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक लिस्टको खस आर्य समूहमा नपर्दा एकदमै यो आश्चर्य लागेको छ। 182 सिट जित्दाखेरि पनि उहाँ जस्ता व्यक्तित्वहरू समानुपातिक लिस्टमा पर्दैनन् भने अन्य बेलामा के होला, अन्यको के होला भन्ने समेत चासोको साथ हेरिएको छ। धन्यवाद।